नमस्ते, एकनोल च्यानलमा स्वागत छ यहाँहरूलाई। म अशोक कुमार शाह र यो आज हामी केही विशेष जानकारी सहित तपाईँहरूलाई चाहिँ छोटो टेक्निकल एनालिसिस लिएर प्रस्तुत हुने जमर्को गर्दैछौँ। र तपाईँहरूलाई एकनोल च्यानलको विषयमा त जानकारी भएकै विषय छ र फेसबुक पेजमा हाम्रो महत्त्वपूर्ण जानकारीहरू बेला बेला अपडेट भइरहन्छ, जुन जानकारी तपाईँहरूको लागि अति उपयोगी हुनसक्छ। तसर्थ यदि तपाईँहरू एकनोलको फेसबुक पेज लाइक गर्नुभएको छैन भने लाइक गर्न नछुटाउनुहोला, जुन चाहिँ एक facebook.com/ekanold रहेको छ। र त्यसै गरी हामी नेप्सेको चाहिँ सेयर कारोबारको एनालिसिसमा जानु पूर्व सदा चाहिँ यहाँलाई सबभन्दा पहिला सेयर कारोबार सम्बन्धी केही डिस्क्लेमरबाट सुरु गरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ। तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको, कृपया लगानी गर्दा सुविवेक प्रयोग गर्नुहोला। र त्यसै गरी विशेष गरी दक्षिण कोरियामा रहेका साथीहरूको लागि मध्यनजर गर्दै हामीले चाहिँ अनलाइन सेयर ट्रेडिङको योजना अगाडि ल्याएका छौँ। र नेपालबाट पनि थुप्रै इन्क्वायरी आएकोले हामी सकेसम्म दुईवटा क्लासलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ, मर्ज गर्न सकिन्छ त्यो ट्राई गर्नेछ। र इनकेस योचोटि नेपाललाई हामीले त्यो व्यवस्था गर्न सकेनौँ भने नातिनुहोला, अर्को हप्ता हामी तपाईँहरूको लागि चाहिँ व्यवस्था गर्नेछौँ। र सम्भव भएसम्म हामी यही ट्रेनिङमा चाहिँ समेट्ने ट्राई गर्नेछौँ। र यो ट्रेनिङ आउँदो अगस्त 8 र 9 तारिक रहनेछ। र कोरियन समयअनुसार अहिलेसम्म चाहिँ अगस्त 8 को ट्रेनिङ दिउँसो 2 बजेदेखि लिएर साँझ 6 बजेसम्म रहनेछ भने अगस्त 9 आइतबारको ट्रेनिङ भने बिहान 8 बजे कोरियन टाइमदेखि लिएर 11 बजेसम्म रहनेछ। र योचोटिको ट्रेनिङमा तपाईँहरूलाई विशेष गरी 7 टाइप्स अफ सपोर्ट एन्ड रेसिस्टेन्स, जो चाहिँ महत्त्वपूर्ण हाम्रो चाहिँ ट्रेड गर्दा सबभन्दा महत्त्वपूर्ण एरिया भनेको कतिखेर बाई गर्ने र कुन एरियामा बाई गर्ने, कतिखेर सेल गर्ने र कुन एरियामा सेल गर्ने, जुन कुरा हामीलाई चाहिँ महत्त्वपूर्ण रूपमा सपोर्ट र रेसिस्टेन्सले जानकारी गराउँछ। र बजारमा थुप्रो किसिमको चाहिँ सपोर्ट एन्ड रेसिस्टेन्स हुन्छ र हामी तपाईँलाई चाहिँ मुख्य 7 प्रकारको सपोर्ट र रेसिस्टेन्सको मोडेलबाट समेट्नेछौँ भने, त्यसै गरी सपोर्ट र रेसिस्टेन्समा बजार पुगिसकेपछि रिभर्सलका केही महत्त्वपूर्ण की प्राइस एक्सनहरू हुन्छ, त्यो की प्राइस एक्सनहरू क्यान्डल स्टिक प्याटर्न र डो प्याटर्न तपाईँलाई चाहिँ हामी समावेश गर्नेछौँ भने, त्यसै गरी यी दुईवटा कुराको आधारमा चाहिँ ट्रेड कसरी गर्ने, ट्रेड सम्बन्धी महत्त्वपूर्ण रणनीति ट्रेडिङ स्ट्राटेजी पनि यो ट्रेडिङमा समावेश गरिनेछ। र त्यो सँगसँगै हामी ट्रेडिङमा ट्रेड गरिसके पश्चात हाम्रो चाहिँ पोजिसनलाई कसरी चाहिँ मिनिमम रिस्क र मेक्सिमम प्रफिटको बाटोमा कसरी लैजाने र अर्थात् ट्रेड कसरी म्यानेज गर्ने, यी सम्बन्धी विषयलाई समेटेर ट्रेडिङ स्टप सम्बन्धी पनि तपाईँहरूको लागि महत्त्वपूर्ण ट्रेनिङ रहनेछ। र यो चाहिँ अनलाइन ट्रेनिङ रहनेछ जुम मार्फत। र अहिलेलाई भने यो ट्रेनिङको नेम रहेको छ आर्ट अफ ट्रेडिङ र यो चाहिँ कोरियाको लागि टार्गेट गरेको छ अहिले। र हामी सकेसम्म कोरिया र नेपाललाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ त्यो ट्राई गर्नेछ अघि पनि भनेर, इनकेस भएन भने यो हप्ता चाहिँ आउँदै गरेको हप्ता चाहिँ कोरियाको लागि रहनेछ भने नेक्स्ट विक चाहिँ यो ट्रेनिङ नेपालको लागि हामी ट्राई गर्नेछौँ। यति तपाईँलाई जानकारी गराउँदै, र यसको लागि सिट चाहिँ जुम बेसमा हामीले धेरै ट्रेनीलाई लिन नसक्ने भएकोले लिमिटेड सिटको लागि मात्र हामीले चाहिँ लिन सक्ने भएकोले कृपया आफ्नो सिट चाहिँ छिटोभन्दा छिटो सुरक्षित गर्न चाहिँ होला भन्ने यहाँलाई जानकारी गराउँदै, अब भने हामी नेप्सेको एनालिसिसतिर तपाईँलाई अगाडि लिएर जान्छौँ। र यतिखेर नेप्सेको चार्ट हामीसँग छ र हामीसँग यतिखेर चाहिँ डेली चार्टमा हामी छौँ। डेली चार्टमा आजको प्राइस सेक्सन हेर्दा त्यस्तो खासै फरक केही पनि छैन, जुन मार्केटले प्रिभियस भिडियोमा पनि हामीले जानकारी गराइसकेको विषय थियो कि जुन यहाँनिर चाहिँ मार्केटले 3 ब्ल्याक क्रोस प्याटर्न बनाएको थियो, त्योभन्दा पछि फेरि ह्यामर बनाएर अलिकति माथि लिन खोजेको थियो, फेरि इभिनिङ स्टार यावत कारणले गर्दा कर्मशः एउटा स्लो रेन्जमा मार्केट तल आउने क्रम चाहिँ जारी रहेको छ। र यसरी सरस्वती प्राइस सेक्सनमा त्यस्तो महत्त्वपूर्ण चेन्जेस केही पनि देखिँदैन मार्केटको, जुन अहिलेको निरन्तरको घटाइ हो यो प्राविधिक हिसाबले पनि स्वाभाविक थियो। प्राविधिक हिसाबमा यो किसिमको सङ्केत चाहिँ तपाईँहरूलाई योभन्दा हामीले प्रिभियस 2 भिडियोदेखि नै जानकारी दिँदै आइरहेको विषय नै हो। र यसलाई अलिकति थप एङ्गलबाट हेर्न पर्दा यतिखेर चाहिँ हामीले नोटिस गर्नुपर्ने कुरा के छ भने, नेप्से डेली चार्टमा हेर्दा आफ्नो महत्त्वपूर्ण एउटा सपोर्ट एरियामा आउन खोजेको देखिन्छ। 1360 को रेन्जमा कि सपोर्ट एरिया छ र सकेसम्म मार्केट चाहिँ योभन्दा माथि माथिबाटै बाउन्स हुन सक्यो भने एउटा म्याच्योर्ड मुभ हुनेछ मार्केटको र एउटा फर्दर हाईको लागि हामी चाहिँ
तयारी गर्नेछौँ र इनकेस मार्केटले 1360 मा चाहिँ लिङ्गरिङ गर्न सकेन र 1360 को सपोर्टलाई पनि ब्रेकडाउन गर्छ भने फेरि हामीले चाहिँ अर्को एउटा ट्रेड स्ट्राटेजी बनाउनु पर्ने हुन्छ त्यही भएर यतिखेर चाहिँ हतारिएर भन्दा पनि महत्त्वपूर्ण सेटअप नबन्दासम्म चाहिँ वेट एन्ड सीमा बस्न सबभन्दा विवेकपूर्ण निर्णय रहन्छ फेरि पनि हामी त्यो जानकारी गराउँछौँ हाम्रो जति पनि फलोअरहरू हुनुहुन्छ यतिखेर मार्केटको स्थिति हेर्दा महत्त्वपूर्ण सपोर्ट एरिया जुन 1360 रहेको छ त्योभन्दा माथिबाट आज अलिकति माथिबाट मार्केट बााउन्स भएको छ करिब 14 अङ्क माथिबाट भोलि कसरी बजार बन्द हुन्छ यो कुरालाई हेरौँ र एउटा प्राइस एक्सनले सेटअप नबन्दासम्म हामीले चाहिँ डिसिजनमा अहिले पुग्न चाहिँ अलिकता हतारो हुन्छ र अहिलेसम्म सरसर्ती टेक्निकली हेर्दा 1360 जुन एउटा की रेसिस्टेन्स सरी सपोर्ट एरिया रहेको छ यहाँबाट मार्केट अलिकति सपोर्ट लिएर माथि फर्कने सम्भावना देखिन्छ भने आरएसआईको एङ्गलबाट हेर्दा आरएसआई निरन्तर एउटा डाउनवर्ड च्यानलमा मुभ बनाइराखेको छ र आज आरएसआई चाहिँ बिलो 50 चाहिँ क्लोज भएको छ तर पनि यसले चाहिँ च्यानलको ट्रेन्ड लाइनको चाहिँ तल्लो लाइनमा चाहिँ सपोर्ट लिइराखेको स्थिति छ भने हेरौँ आरएसआईले चाहिँ कसरी रिएक्सन गर्छ त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा प्राइसले आज चाहिँ आफ्नो 50 दिनको औसत मुभिङ एभरेजलाई चाहिँ टेस्ट गरेको छ र म धेरैजसो समयमा 50 डे मुभिङ एभरेजले रेजिस्टेन्स वा सपोर्टको काम गर्ने भएकोले यो पनि एउटा सपोर्ट डाइनामिक सपोर्टको एउटा के अरे सपोर्टहरूको प्रकार मात्रै डाइनामिक सपोर्टको रूपमा लिने गरिन्छ र डाइनामिक सपोर्टमा 50 डे मुभिङ एभरेजमा आज मार्केटले टेस्ट गरेकोले यही सपोर्टबाट पनि बााउन्स हुने सम्भावना रहन सक्ला यो एउटा सम्भावनाको कुरा रह्यो तर पनि एउटा सेटअप नबन्दासम्म भने फेरि पनि हामी तपाईँलाई चाहिँ वेट गर्न जानकारी गराउँछौँ महत्त्वपूर्ण सपोर्ट एरियामा यतिखेर मार्केट छ आज आफ्नो 50 दिनको औसत मुभिङ एभरेजलाई मार्केटले टेस्ट गरेको छ भने सँगसँगै 1360 जुन एउटा की लेभल रहेको छ त्योभन्दा माथि नै बजार रहेको छ र योभन्दा माथि नै रहनु नै बजारको लागि परिपक्व निर्णय रहनेछ र इनकेस 1360 टच गरेर मार्केट चाहिँ त्यहाँ टिक्न सकेन भने हामीले चाहिँ केही समय फेरि टोटल्ली फरक सेनारियो सोच्नुपर्ने स्थिति रहन्छ करिब करिब एउटा प्रारम्भिक लक्षण चाहिँ 1360 लेभलभन्दा माथि माथि नै रहन सक्ला कि भन्ने कुरा चाहिँ जुन 50 दिनको मुभिङ एभरेजलाई आज टेस्ट गरिसके पश्चात क्लोजिङमा जुन प्रकारले चाहिँ अलिकति बाइङ पुसअप भएको छ यसले पनि केही मार्केटमा सपोर्ट लिन्छ कि भन्ने सम्भावना चाहिँ न्यून रूपमा देखाएको छ कन्फर्मेसन चाहिँ भएको छैन कृपया फेरि पनि हतारोमा चाहिँ ट्रेड नगर्नुहोला हामी हमेसा एकनवलको जति पनि सब्सक्राइबर हुनुहुन्छ फलोअर हुनुहुन्छ हामी हमेसा भन्ने गर्छौँ प्रोपर ट्रेड सेटअप नआउँदासम्म हतारो गरेर चाहिँ ट्रेड गर्नु त्यति विवेकपूर्ण निर्णय चाहिँ रहँदैन त्यसै गरी जुन विकली चार्टमा हामी जाने भने विकली चार्टमा दुई यो हप्ता र गत हप्ता छोडेर त्योभन्दा अघिल्लो हप्ता जुन मार्केटले एउटा रिभर्सल क्यान्डल बनाएको थियो सुटिङ स्टार क्यान्डल बनाएको थियो त्यो भ्यालिड नै रहेको छ अहिलेसम्म र त्योभन्दा पछिल्लो हप्ता मार्केटले चाहिँ एक प्रकारको डोजी क्यान्डल बनाएको थियो भने यो हप्ता चाहिँ करिब करिब कम्प्लिट बेयरिस क्यान्डल बनाएको छ र भोलि कसरी मार्केट क्लोज हुन्छ त्यसले चाहिँ थप क्लियर यो हप्ताको चाहिँ चित्र वर्णन गर्नेछ र विकलीमा एउटा महत्त्वपूर्ण कुरा के छ त भन्दा जुन अप्पर ब्यान्डदेखि प्राइस बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डदेखि तल झर्न सुरु गरेको थियो र अब यसको इमिडिएट सपोर्ट बोलिङ्गर ब्यान्डको पर्सपेक्टिभले हेर्दा 1342 लेभलमा रहेको छ र बोलिङ्गर ब्यान्ड अनुसार जाँदा चाहिँ 1342 सपोर्ट रहेको छ र यसलाई एकचोटि मार्केटले प्रिभियसली बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई टच गरेर त्योभन्दा पनि अलिकति तल गएर त्यहाँदेखि बााउन्स भएर माथि आएको छ भने फेरि अप्पर ब्यान्डदेखि तल आएकोले एकचोटि मिडिल ब्यान्ड टेस्ट गर्न खोजेको हो कि भन्ने स्थिति चाहिँ देखिएको छ र वा मार्केट यहीँदेखि माथि पनि जान सक्छ करिब करिब एउटा विकली बेसिसमा पनि महत्त्वपूर्ण सपोर्टभन्दा माथि नै नेप्सेले ट्रेड गरिराखेको स्थिति छ भने त्यसै गरी विकली आरएसआईमा क्लियरली आरएसआई चाहिँ अब 50 कायम छ र एउटा बाइङ जोनमा नै रहेको स्थितिले गर्दा पनि सेकेन्डरी बोम्बा भने अहिले नै हामी त्यति अत्याल्नपर्ने स्थिति चाहिँ देखिँदैन त्यस गरी हामी मन्थली प्राइमेरी मुभ यदि मार्केटको हेर्ने हो भने क्लियरली मार्केटले चाहिँ मेमा जुन एउटा बियरिस क्यान्डल बनाएको थियो पछिल्लो मेमा त्यस पश्चात जुनमा चाहिँ कम्प्लिटली त्यसलाई इन्गल्फ गरेर बुलिस इन्गल्फ प्याटर्न बनाइसके पश्चात त्योभन्दा तल गएर पनि मार्केटले चाहिँ बुलिस इन्गल्फ प्याटर्न बनाएर माथि आएको थियो भने तत्पश्चात एउटा प्योर बुलिस क्यान्डल हामीले चाहिँ जुलाई महिनाभरि देख्न पायौँ भने अगस्त पल्ल एउटा चाहिँ ओपनिङ रेन्जमा चाहिँ यतिखेर हामी अहिले नै अगस्तको क्यान्डल चाहिँ यो डेभलपिङ क्यान्डल भएकोले यसलाई अहिले नै हामी बुलिस या बेरिस भन्न मिल्दैन जबसम्म मार्केट चाहिँ यो प्रिभियस जुलाईको क्यान्डलको रेन्जभित्र रहन्छ तबसम्म हामी अहिले नै
मार्केटको त डाइरेक्सन चाहिँ तय गर्न सक्दैनौँ. सरसर्ती प्रिभियसली दुईवटा क्यान्डल चाहिँ बुलिस क्यान्डल रहेकोले नर्मली क्यान्डलहरू चाहिँ एकअर्काको 50% वा अलमोस्ट अर्को क्यान्डलको टप अफ बटमसम्म नेक्स्ट क्यान्डल रहने जुन एउटा प्रवृत्ति रहन्छ त्यो प्रवृत्ति वा अगस्तको अहिलेको करिब करिब बटम लगाएर फर्कने स्थिति दुइटै हुनसक्छ. यसको लागि भने हामीले केही समय कुर्नै पर्ने हुन्छ. र सामान्य भाषामा भन्नुपर्दा मार्केट चाहिँ प्राइमेरीली हेर्दा पनि सपोर्टभन्दा माथि नै छ. सेकेन्डरी मुभमा पनि मार्केट सपोर्टदेखि माथि नै छ. र डेली चार्टमा पनि कि सपोर्ट लेभलहरूमा आज एउटा सपोर्टलाई चाहिँ टेस्ट गरेको छ भने अर्को महत्त्वपूर्ण कि सपोर्टभन्दा मार्केट माथि नै छ. यसरी हरेक सपोर्ट एरियाभन्दा मार्केट माथि नै रहेकोले करिब करिब डिमान्ड जोनमा चाहिँ मार्केट प्रवेश गरेकोले पनि थप बायरहरूको प्रवेश हुने सम्भावनाले पनि मार्केटमा चाहिँ आउने दिनहरूमा बुलिस मुभको नै हामी एक्सपेक्ट गर्न सक्छौँ. र यसलाई अलिकति अझ क्लियरली हेर्न पर्दा जुन प्रकारले आज एउटा इन्ट्राडे क्लोज गर्यो मार्केटले आवर्ली, यदि हामी चाहिँ मिनी माइनर मुभमा जाने आवर्ली चार्टमा जाने हो भने जस्तो हामी हेर्न सक्छौँ आरएसआई चाहिँ जस्ट ओभरसोल्ड एउटा 30 लेभल टेस्ट गरेर त्यहाँदेखि बााउन्स हुन खोजेको छ भने आरएसआईको त्यो बााउन्सलाई आजको क्लोजिङ आवरको सब भोल्युमले सपोर्ट गरेको छ. क्लोजिङ आवरको मात्र हामीले भोल्युमको हिसाब गर्ने भने आज 1 अरब प्लसको कारोबार चाहिँ क्लोजिङ आवरमा भएको छ. नेप्सेको चाहिँ 1.059 बिलियनको कारोबार चाहिँ क्लोजिङ आवरमा भएको छ. र जस्ट त्योभन्दा पहिलाको तिनवटा क्यान्डलको एनालिसिस गर्ने हो भने फर्स्ट आवरको क्यान्डल चाहिँ प्योरली इन्भर्टेड ह्यामर क्यान्डल बन्यो र डाउनवर्डमा बनेकोले यो पनि आफैमा चाहिँ एउटा रिभर्सल क्यान्डल मानिन्छ, बुलिस रिभर्सल क्यान्डल नै मानिन्छ भने तत्पश्चात इन्भर्टेड क्यान्डललाई इन्भ्यालिड गर्दै मार्केट चाहिँ फेरि नेक्स्ट आवर एउटा बेरिस क्यान्डल बनायो भने तत्पश्चात फेरि त्यसलाई चाहिँ करिब करिब इन्भल्भ गर्ने गरी बुलिस क्यान्डल बनाउन सक्षम रह्यो भने क्लोजिङमा त्यो दुइटै क्यान्डलको रेन्जभन्दा माथि मार्केट आएको छ. र यो दुईवटा लास्ट क्लोजिङ क्यान्डल छोडेर त्योभन्दा प्रिभियस दुईवटा आवरको क्यान्डललाई जोड्ने हो भने करिब करिब डोजी क्यान्डल भन्छ. 2 आवरली बेसिसमा हामी हेर्छौँ भने प्रिभियस क्यान्डलको ओपनिङ र नेक्स्ट क्यान्डलको क्लोजिङ करिब करिब त्यही रेन्जमा रहेको छ. र यो दुईवटा क्यान्डललाई हामीले जोड्ने हो भने एक प्रकारको डोजी भन्छ. यसरी हेर्ने हो भने इन्ट्राडेमा इन्भर्टेड ह्यामर क्यान्डल, डोजी क्यान्डल, 2 आवरली बेसिसमा लिँदा फेरि त्योभन्दा माथिको मार्केट ओपन, आरएसआईले चाहिँ 30 लेभललाई टेस्ट गरेर बााउन्स हुने एउटा प्रवृत्ति देखाएको छ भने हाई भोल्युमसहित यसले इन्ट्राडेमा केही बााउन्सको सम्भावना चाहिँ मार्केटले देखाएको छ. तर यो बााउन्सको भ्यालिडिटी भने मार्केट जबसम्म आजको लो 1374 भन्दा माथि रहन्छ त्यो तबसम्म मात्र भ्यालिडिटी रहनेछ. हामी इन्ट्राडे चार्टको कुरा गर्दैछौँ छोटो मुभको चाहिँ. र यो प्रवृत्तिले जुन यो 3-4 वटा आज दिनभरि क्यान्डलको प्रवृत्ति हेर्दा करिब करिब एउटा इन्ट्राडे मुभमै सर्ट टर्म भए पनि मार्केटले चाहिँ अलिकति बााउन्स लिन खोजेको कि यहाँदेखि चाहिँ अलिकति अपवर्ड मुभ लिन खोजेको कि भन्ने स्थिति देखिन्छ. हेरौँ मार्केटले कसरी रिएक्सन गर्छ. र सँगसँगै बोलिङ्गर ब्यान्ड पनि करिब करिब ट्रेन्डलेस स्थितिमा चाहिँ एउटा न्यारो रेन्जमा एउटा फलिङ सेपमा मार्केट आए तापनि न्यारो मुभमा चाहिँ एकदमै सङ्कुचित भएर बोलिङ्गर ब्यान्ड ट्रेड गरेर राखेको छ. र प्राय करेक्टिभ मुभहरूमा यो प्रकारको चाहिँ सम्भावना देखिने हुँदा अहिलेको जुन ओभरअल फल थियो यो चाहिँ एउटा करेक्सन को स्वरूप देखिन्छ. अहिलेसम्म हामी इन्ट्राडे इभन बोलिङ्गर ब्यान्डको क्यारेक्टर हेर्दा बोलिङ्गर ब्यान्डमा जुन प्रकारको एउटा चाहिँ मोमेन्टम सिर्जना हुनुपर्ने हो त्यो चाहिँ देखिँदैन. र बोलिङ्गर ब्यान्ड क्लियरली मिडिल ब्यान्ड र लोअर ब्यान्डको बिचबाट कारोबार भइराखेको छ. यसले पनि केही बााउन्स हुन्छ कि भन्ने सम्भावना देखाइराखेको छ. र यसरी करिब करिब इन्ट्राडेमा एउटा बााउन्सको प्रवृत्ति मार्केटले देखाएको छ भने मन्थलीमा क्लियरली सपोर्ट एरियाभन्दा माथि छ मार्केट. हामी बोलिङ्गर ब्यान्ड पर्सपेक्टिभले हेर्दा पनि मिडिल ब्यान्डभन्दा माथि क्लियरली ट्रेड भइराखेको छ मन्थलीमा. त्यसै गरी विकलीमा पनि मिडिल ब्यान्डभन्दा माथि छ मार्केट. मिडिल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा कारोबार भइराखेको छ. र आरएसआई अबो 50 सस्टेन हुन सक्षम छ भने मन्थली आरएसआईको हामी चर्चा गर्ने हो भने मन्थली पनि क्लियरली अबो 50 नै आफूलाई मेन्टेन गर्न सक्षम छ आरएसआई. डेलीमा भने केही माइनर आरएसआई चाहिँ एउटा फलिङ च्यानलमा र लोअर सपोर्ट लाइनमा चाहिँ यतिखेर आफू एउटा सेटअपहरू डेभलप गर्दै गइराखेको स्थिति छ. आज जस्ट बिलो 50 मोस्ट केसमा मार्केट चाहिँ 40 लेभल टेस्ट गरेर बााउन्स हुने गर्छ. यदि बुलिस मार्केट चाहिँ को भ्यालिडिटी भनेको हामी चाहिँ 50 को लेभललाई डाउनवर्ड ब्रेक गरेर बेयरिस मार्केटमा मार्केट चाहिँ 30-60 मुभ गर्छ भने मोस्ट अफ द टाइम बुलिस मार्केटमा बेयरिस मार्केटमा मार्केट 30-60 मुभ गर्छ भने बुलिस मार्केटमा 70-40
मार्केटले चाहिँ मुभ गर्ने गर्छ र यसरी अबभ 40 रहेकोले पनि हामी अहिले नै त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा डेली बेसिसमा नेप्से चाहिँ आफ्नो 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेज भन्दा माथि कारबार भइरहेको छ र त्यसैगरी 50 दिनको औसत 200 दिनको औसत भन्दा माथि छ 50 दिनको जुन औसत एउटा लाइन हो त्यो चाहिँ नेप्सेको 200 दिनको औसत मुभिङ एभरेज भन्दा माथि रहेकोले समग्र टेक्निकल पर्सपेक्टिभ हेर्दा मार्केट अहिलेसम्म बुलिस भ्यालिड छ र ओभरअल ट्रेन्डको सवालमा तर हर ट्रेन्डभित्र करेक्सन र मुभ स्वाभाविक हो र मुभ मात्रै भइदियो भने पनि मार्केट म्याच्योर हुँदैन र करेक्सनले मार्केटलाई म्याच्योर हुने काम गर्छ सँगसँगै हामीलाई चाहिँ रिएन्ट्रीको लागि महत्त्वपूर्ण अपर्च्युनिटी हुने दिने गर्छ र अहिलेको यदि मार्केटले यी सपोर्टहरूलाई चाहिँ ब्रेक नगरिकन माथि सर्भाइभ रहन सक्यो भने हाम्रो लागि एउटा फेरि रिएन्ट्रीको लागि महत्त्वपूर्ण अवसर हुनसक्छ तर पनि हामी हतार गरेर डिसिजन चाहिँ अहिले नै नगरिहालौँ एउटा महत्त्वपूर्ण रिभर्सल प्राइस एक्सन डेभलप भइसके पश्चात तपाईँहरूलाई चाहिँ फेरि पनि एक ओर्डले इमिडिएटली यहाँहरूलाई चाहिँ फेसबुक पेज मार्फत जानकारी गराउने नै छ र थप चर्चा अगाडि बढाउनुभन्दा विषय पूर्व फेरि पनि दक्षिण कोरियामा रहेका साथीहरूको लागि एक ओर्डले आउने हप्ता आउने अगस्त 8-9 तारिक चाहिँ अनलाइन ट्रेनिङको व्यवस्था गरेको छ र एकदमै लिमिटेड सिटमा मात्र हामी ट्रेनिङ उपलब्ध गराउने भएकोले यो चाहिँ एकदमै इन्ट्राक्टिभ र डिस्कसन वाइज ट्रेनिङ गर्ने भएकोले हामीले चाहिँ लिमिटेड मात्र साथीहरूलाई चाहिँ यो अवसर दिन सक्ने भएकोले कृपया आफ्नो सिट चाहिँ अर्लिस्ट बुक गर्नुहोला जहाँ चाहिँ हामी विभिन्न प्रकारको 7 प्रकारको सपोर्ट र रेसिस्टेन्सहरूको विषयमा जुन चाहिँ बाइङ र सेलिङ पोइन्टहरू हुने गर्छ नर्मल्ली त्यो विषयमा तपाईँलाई हामी जानकारी गराउनेछौँ भने त्यसै गरी महत्त्वपूर्ण सपोर्ट र रेसिस्टेन्स एरियामा कस्तो प्राइस एक्सन बन्दा हामीले चाहिँ इमिडिएट एक्सन लिन सक्छौँ त्यो विषयमा तपाईँलाई हामी जानकारी गराउनेछौँ कि प्राइस एक्सन जहाँ चाहिँ क्यान्डल स्टिक प्याटर्न र डो प्याटर्न रहनेछ भने त्यसै गरी ट्रेड स्ट्राटेजी हामीले कसरी डेभलप गर्ने आफ्नो चाहिँ ट्रेड रणनीति कसरी तय गर्ने ट्रेडिङ स्ट्राटेजी तपाईँलाई हामी जानकारी गराउनेछौँ त्यो सँगसँगै तपाईँहरूको ट्रेड कसरी म्यानेज गर्ने ट्रेलिङ स्टेपको विषयमा जानकारी रहनेछ यति कुरा जानकारी रहेकोले यो भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्क ट्रेनिङको लिङ्कमा तपाईँहरूले चाहिँ आफ्नो फर्म फिलअप गरेर र त्यहाँ दिएको चाहिँ सूचनाहरू पुरा गरेर आफ्नो सेट चाहिँ बुक गर्नुहोला यति तपाईँलाई जानकारी गराउँदै फेरि पनि हामी एनालिसिसतिर नै जाउँ र यसरी ओभरअल डेली विकली मन्थली र इभन इन्टरडे पर्सपेक्टिभबाट हेर्दा पनि इन्टरडेमा आज जुन प्रकारले आरएसआईले 30 टच गरेर त्यहाँदेखि बााउन्स हुने ट्राई गरेको छ र महत्त्वपूर्ण यहाँ इन्डिकेसन के छ भने जुन गोलो घेराभित्र यहाँहरू हेर्न सक्नुहुन्छ लास्ट आवरमा आएर जुन 1 अरब प्लसको कारोबार भएको छ र मार्केटले जुन एउटा आजको लो 1374 रेन्जलाई सरी 1374 जहाँबाट मार्केट बााउन्स भएको छ यसले इन्टरडेमा अलिकति बााउन्सिङको अपवर्ड मुभको चाहिँ सम्भावना देखाएर ल्याएको छ र यसरी विकलीमा मन्थलीमा र डेलीमा सपोर्ट जोनभन्दा माथि रहेको र इन्टरडेमा एउटा बााउन्स गर्ने तयारी गरेकोले पनि मार्केटमा चाहिँ करिकरी करेक्सन चाहिँ नियर बाई करेक्सन कम्प्लेक्स चाहिँ नियर बाई रहेको प्राय प्रारम्भिक सङ्केत भने हामी देख्न सक्छौँ र ढिलो चाँडो मार्केटले जुन एउटा करेक्सन हो त्यो कम्प्लिट गरेर फेरि नेक्स्ट बुल मुभको लागि अर्थात् माथिल्लो मुभको लागि चाहिँ एउटा ग्राउन्ड तयार गर्दै गरेको स्थिति छ र अन्तिममा फेरि पनि हामी के चाहिँ तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ भने यति भन्दै आत्तिएर वा हतारिएर चाँडोभन्दा चाँडो डिसिसन चाहिँ नगरिहाल्नु होला एउटा प्रोपर सेटअप नबन्दासम्म प्रोपर सेटअप बन्ने बित्तिकै हामी तपाईँलाई जानकारी गराउने नै छौँ इनकेस भोलि नै मार्केटमा केही त्यस्तो महत्त्वपूर्ण सेटअप रह्यो भने फेरि थप भिडियो भोलि हामी लिएर नै आउनेछौँ र त्यसै गरी पाई जुन एक इयर ओल्डको पाई टिम हो पाई टिमको लागि जुन फ्री ट्रेनिङ छ स्याटरडेको ट्रेनिङ त्यो एज इट इज रहनेछ र योपालि चाहिँ नयाँ ट्रेनरहरूको लागि विशेष गरी बेसिक टाइपको ट्रेनिङ रहनेछ जसको सूचना पहिला नै आइसकेको छ टाइमिङमा पनि केही चेन्जेस हुनेछ र प्रिभियसली हामी नेपालको 1-3 मा लिने गर्थ्यौँ भने योपालिको तालिमले गर्दा त्यो टाइमिङ चाहिँ अलिकति परिवर्तन हुनेछ र टाइमिङको कुरा तपाईँहरूलाई चाहिँ तपाईँहरूको सम्बन्धित इमेलमा टाइमिङ र लगइन डिटेल चाहिँ आउने नै छ यति तपाईँलाई जानकारी गराउँदै र यिनी यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरूको लागि एकान ओल्ड च्यानल यदि तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गरिसकेको साथीहरूले धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूमा एकान ओल्ड र यसका भिडियोहरू सेयर गर्न चाहिँ नभुल्नुहोला र यति तपाईँलाई जानकारी गराउँदै म पनि यहाँहरूमाझबाट बिदा हुन्छु थ्याङ्क यू